158 वटा मात्रै कानुन बनाएको छन् अहिले। हाम्रो संविधानको धारा 304 ले के बनाएको छ भने सबै कानुनहरू अहिले संविधानको अनुकूल आउनुपर्छ भनेको छ। केपी शर्मा ओलीको पालामा जम्मा 67 बने, 34 वटा त तपाईँको अध्यादेश मात्रै आएको छ हो। अनि कानुन मन्त्रालयले 315 वटा कानुन बनाउनुपर्छ भनेको छ। भनेपछि कानुन भयो। त्यसकारण पनि तपाईँ क्षेत्रको कुरा गर्नुभएको छ। मैले यो अध्यादेशको पनि अब संविधानमा लेख्नुपर्छ मेरो होइन। अब अध्यादेशलाई पनि संविधानमा अध्यादेशको कुन हुन अध्यादेश त कहिलेकाहीँ अब जटिल होइन एकदम ल्याउनु पर्यो तर परिस्थिति कुन परिस्थितिमा कसरी अध्यादेश ल्याउने त्यो अध्यादेशको सीमा त्यसको लिमिटेसन त्यसको बारेमा पनि लेख्नुपर्छ। अध्यादेशको बारेमा एउटा भयो। अर्को यो दल विभाजनका कुराहरू पनि छ नि, यो त कानुनमा छँदैछ होइन। यसलाई पनि अब संविधानमा लेख्नु, किनभने अब यो मुलुक चाहिँ मैले अघि सुरुमा तपाईँलाई भनेको छु संविधानको जुन गोरेटो हो नि यो 6 वर्ष पुगेर 7 वर्ष हुँदैछ होइन हो। कठिन यात्रा गरेको संविधानले छोटो समयमा यस्तो कठिन होइन, यस्तो बाङ्गोटिङ्ग मात्रै होइन कि यस्तो कठिन एकदमै तपाईँको मृत्यु शैलीमा गएको संविधान बचायो। मैले भन्छु त लड्दै संविधान मृत्यु शैलीमा गएको संविधानलाई बचाइएको। मैले अघि जनताको आन्दोलनको बलको गर्न त्यहाँ सांसदहरू पनि जोडिनु भएको छ होइन। कहिलेकाहीँ अब मानव नेपालका सांसदहरू कारवाहीको कुरा पनि छ, त्यहाँ पनि जोडिनु भएको छ होइन। त्यस कारण बचाइएको। त्यस कारण यति हुँदाहुँदै पनि मैले अध्यादेशको त्यो लेख्नुपर्छ भनेको छु भने तपाईँलाई मैले। अब अर्को कुराहरू त्यो राजनीतिक दल विभाजन सम्बन्धी कुराहरूमा पनि संविधानमा लेख्नु पर्यो। अब ढुङ्गामा लेखेको अक्षर पनि पक्कै हुँदैन होइन, धार्मिक ग्रन्थ पनि पक्कै हुँदैन। तर मैले तपाईँ अघि मैले भने नि तपाईँ सभाको विघटन कुरा तपाईँ हेर्नुभयो भने हिजो जसले संविधान जलाए नि, जसले संविधान च्याते संविधान जलाए त्यही संविधानलाई टेकेर राजनीति पनि गरिरहेछ। संविधान त्यही टेकेर मेरो मन्त्री पनि भए, पटक मन्त्री पनि भए हो। जसले संविधान जलाए होइन, जसले नाकाबन्दीमा भूमिका निर्वाह गरे उक्साए हो, उक्साए अथवा त्यही संविधान टेकेर मन्त्रीहरू पनि भए, उप प्रधानमन्त्री पनि भए, राजनीति गर्ने। तर होइन त्यति मात्रै होइन कि प्रतिनिधि सभा विघटन बेलामा आन्दोलनको अग्रिम मोर्चामा उनीहरू पनि गयो नि। त पनि हेर्नुहोस् तपाईँले यो संविधान जोगाउनुपर्छ भनेर भनेन भन्नुभयो। तपाईँले उपेन्द्र यादव लगायतकाहरू त आन्दोलनमा लाग्नुभयो। जलाउने पात्र तिनै थिए, जोगाउनु पर्छ भन्ने पात्र पनि तिनै हुन् होइन। मन्त्री पनि खाए, पटक खाएका छन्। यो संविधानको जगलाई टेकेर मन्त्री पनि खाएका छन् हो। तर मैले भन्न खोजेको के हो भने संविधानलाई अप्ठ्यारो परेको बेलामा जोगाउनु पर्छ भनेर उहाँहरू पनि लाग्नुभयो नि। त्यस कारण यसलाई हेरौँ। तर कतिपय कमी कमजोरी छ अझै पनि संविधानमा छ। कतिपय मैले अघि कतिपय लुप्स होलहरू होला होइन। मैले भने गरेको छु स्विजरल्यान्डको कहिलेकाहीँ म इक्जाम्पल दिन्छु। सानो हाम्रो कर्णाली भन्दा अलिकति हो तर त्यही 24 वटा तपाईँको क्यान्टोन छ होइन, त्यहाँ क्यान्टोन होइन। त्यसले गर्दाखेरि यो कुराहरू हो कि हामीले यो पाटोहरू कुन परिस्थितिमा कसरी बनायो तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेको त महत्त्वपूर्ण हो कि भन्नुहोस् त। त्यसलाई व्यवस्थापन गर्न हामीले जानेनौँ कतिपय कुरा। संहिता अलि हतारो हो कि भन्ने प्रश्न पनि त आउला नि यहाँनिर। नेपालको सन्दर्भमा संहिता अलि हतारोमा गरिया हो कि अलि छिटो भएको हो कि देश डेभलप? अब यसमा म जान्न, हेर्नुहोस् म यसमा जान्न म होइन। यो संहिता हतारेर ल्याइयो अथवा गणतन्त्र हतारेर ल्याइयो, धर्मनिरपेक्ष हतारेर ल्याइयो त्यो म भन्दिनँ होइन। यो जसले लिएर आयो होइन, चाहे त्यो संविधान सभा जसले ल्यायो त उहाँले जाने कुराहरू। तर अब यो कर्तव्य के हो भने जब संविधानमा लेखियो नि त संविधानमा लेखिसकेपछि त्यसको पालना त सरकारले भने तपाईँ हामी नागरिकको पनि दायित्व हो कि भूमिका संविधान लेखेको छ। संविधानको पालना गर्नु सबै नागरिकको दायित्व भनेका छन्। त्यस कारण हामीले कम्तीमा कतिले त अब यो अनवान्टेड बेबी जस्तो पनि भनेका छन् कतिपय होइन। यस्तो बनाइदियो किनभने सुरुको जुनसुकै व्यवस्था मैले भन्न खोजेको के हो भने जुनसुकै व्यवस्था पनि खराब हुँदैन कि मैले भन्न खोजेको त्यो व्यवस्थाको जसले सञ्चालन गर्यो जो व्यवस्थापक हो जसले शासन सञ्चालन गरिरहेको छ त्यो मान्छेमा भर पर्ने कुरा हो नि। तपाईँले संविधान राम्रो लेखेर के भयो भन्नुहोस् त। जब शासकै त मुडी शासक भयो भने कुनै अर्थ छ? हाम्रो संविधान त यति राम्रो संविधान भनेको छ। मैले तपाईँलाई उपलब्धि कुराहरू भन्दै थिएँ मैले। समानुपातिक समावेशी प्रतिनिधि कुरा गर्नुहुन्छ भने हाम्रो अहिले हाम्रो संसदमा करिब 34% महिला हुनुहुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द 2007 साल यता नेपालमा व्यवस्थाहरू पटक पटक परिवर्तन भयो। तर व्यवस्था परिवर्तन सँगसँगै नेता र नेताको नेतृत्व र चरित्र परिवर्तन नहुँदा देश उस्तै अवस्थामा छ। यानि कि जनताले व्यवस्था परिवर्तन अनुसारको अनुभूति गर्न पाइरहेको अवस्था छैन। वर्तमान राजनीति पनि त्यसैमा धुमिल भएको अवस्था छ। राजनीतिक दल र राजनीतिक दलका पात्रहरू
जसले लामो समयसम्मको सोच र जनताप्रति उत्तरदायित्वपूर्ण सोच बनाउन नसक्दा देश कता जाँदैछ, कसरी जाँदैछ भन्ने कुरा अन्यलमै छ। हामी गणतन्त्रमा छौँ, देशमा सङ्घीयता छ, तर यसैमाथि फेरि प्रश्नहरू उठ्न थालेका छन्। कतै सङ्घीयता र गणतन्त्र असफल हुने त होइन, यो प्रश्न र यो जिज्ञासा पनि आम मानिसले गर्न थालिसकेको अवस्था छ। आज हामी यिनै विषयवस्तुको पेरिफेरी रहेर बहस गर्नेछौँ, साथै वर्तमान राजनीतिक दल, यिनीहरूको चरित्र र पात्रका विषयमा पनि प्रसङ्ग उठान गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राष्ट्रिय सभा सदस्य तथा सङ्घीयता विज्ञ डाक्टर खिमलाल देवकोटा आउनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद, नमस्कार। हामी परिवर्तन गर्नको लागि धेरै छिटो अवतार गर्छौँ। 2007 साल यता हामी धेरै परिवर्तनहरू गऱ्यौँ, तर त्यो परिवर्तन भए पनि आम नागरिकको जीवनस्तर चाहिँ उठ्न सकेन। हामी व्यवस्था मात्रै परिवर्तन गर्ने हो कि साँच्चै जनताको जनस्तर पनि परिवर्तन गर्ने हो? हामी यहीँबाट प्रसङ्ग सुरु गरौँ। अब दुईटै पाटो छ होइन, हामी भन्ने गर्छौँ कहिलेकाहीँ त अब हरेक सिक्काका दुईवटा पाटा हुन्छन् नि। तपाईँले हेर्नुभयो भने ठुलो परिवर्तन पनि भएको छ क्या। तपाईँले विकासकै स्तरको कुरा गर्नु छ भने हामीले धेरै राम्रो खालको हरेक सेक्टरमा भएको छ। तपाईँले 46 साल अगाडि र अहिलेको हेर्नुहोस् न, हरेक सेक्टरमा, चाहे शिक्षाको, स्वास्थ्यको, अनि सडकको होइन, अथवा तपाईँले ह्युमन डेभलपमेन्टको हरेक सेक्टरमा हेर्नुभयो राम्रो प्रगति भएको छ। तर तपाईँले अब तुलना गर्नुभयो भने, कसैसँग तुलना गर्नुभयो भने, चाहे भारतसँग, चीनसँग, अमेरिकासँग गर्नुभयो भने निश्चित पनि हामीले गर्न सकेका छैनौँ होइन, निश्चित गर्न सकेका छैनौँ। तर नागरिकको जुन अपेक्षा हो नि, नागरिकको जुन अपेक्षा अनुसारको हुन सकेका छैन। किनभने अहिले तपाईँले अघि संहिताको कुरा गर्नुभयो, गणतन्त्रको कुरा गर्नुभयो, र नागरिकले खोजेको के हो भन्दा हिजोभन्दा अलिकति राम्रो होस्, छिटो होस् हरेक कुराहरूमा होइन। अब सिम्पल हो क्या, नागरिकले बुझ्ने भाषामा हामीले कुरा गर्नुपर्ने हुन्छ होइन। हिजो जुन मालपोतमा जुन भिड हुन्थ्यो, अहिले पनि त्यही भिड देख्नु भएको छ नागरिकले। हिजो यातायातमा जुन भिड थियो अहिले पनि त्यही भिड देख्नु भएको छ। हिजो हामीले हेर्दाखेरि होइन, यातायात सडकमा होइन जे जस्तो थिएन अन्य उल्टा। बाहिरमा जाउँ, काठमाडौँ भ्यालीमै हेरौँ न, किनभने हुन त यहाँ अब सडक त हाम्रो जमिन त त्यस्तै छ, सडक खासै ठुलो छैन। त वर्षौँदेखि अब सवारी साधन थपिएका छन् होइन। अब तपाईँको मलाई लाग्छ थुप्रो सवारी साधन थपिएका छन्, त्यसले गर्दाखेरि अलिक व्यवस्थित हुन सकेको छैन। अब धुलो मैलोको कुराहरू, वातावरण प्रदूषणको कुराहरू छँदैछ। तर यसलाई मैले भने नि दुईटै पाटोबाट हेर्नुपर्छ भन्ने कुराहरूमा हो। अब यतातिर जाउँ, अलिक कतिपय कुराहरूमा तपाईँले व्यवस्थाको हामीले 7 सालदेखि कुरा अलिकति गर्नुभएको छ। हामीले यो व्यवस्था जुन हामीले यो व्यवस्था लिएर आयौँ नि, अब हामी अब संविधान दिवसमै छौँ अहिलेदेखिर, पूर्व सन्ध्यामै छौँ होइन, संविधान दिवसै छौँ भन्नुहोस् न। यो संविधान पनि ठुलो उपलब्धि हो नि। मैले अब तपाईँले उपलब्धि कुराहरू पनि गर्छु क्या। तपाईँले कतिपय कुराहरू मैले उपलब्धि भन्नै पर्ने हुन्छ, किनभने म संहिताको विद्यार्थी पनि भएको हुनाले मैले केही परिवर्तन अघि मैले सोसल सेक्टरदेखि लिएर होइन, इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक सेक्टरमा राम्रो भएको छ भने, तर तुलनात्मक रूपमा अरू छिमेकी देशहरूसँग अथवा तपाईँले डेभलप कन्ट्रीसँग कम्पेयर गर्दाखेरि राम्रो छैन होइन, राम्रो छैन। तर यो पाटो हेरौँ, मैले अरूभन्दा पनि अलिक संहिताको आँखाबाट हेर्छु मैले होइन, संहिताको नजरबाट अलिकति भन्छु मैले। र हिजोको व्यवस्था होइन, हिजोको व्यवस्था हामी हिजो एकात्मक व्यवस्थामा थियौँ, अहिले हामी सङ्घात्मकमा छौँ होइन। हिजो राजतन्त्र थियो, अहिले के छ, गणतन्त्र छ होइन। हिजो हामी हिन्दू राज्य थियो, अहिले हामी धर्मनिरपेक्षतामा छौँ, सबै खालको यो पाटो छौँ। र हिजो हाम्रो केन्द्रीकृत खालको होइन शासन व्यवस्था थियो, हाम्रै संविधानकै प्रस्तावनामा पनि केन्द्रीकृत सोचका कुराहरू होइन, सबै खालको विभेद कुरा गरेका छ। हिजो सबै खालको विभेदबाट हामी अहिले आएका छौँ होइन। यो सबै खालको विभेदको अन्त गर्ने भनेको छौँ हामीले। अब यता जाउँ होइन, अब कतिपय परिवर्तन कुराहरू हेरौँ। डेमोक्रेसी पनि अब कतिपय कुराहरू राम्रोको पाटोबाट पनि हेर्नुपर्ने हुन्छ। कतिपय कुराहरू कस्तो छ, हिजोको कस्तो थियो होइन। हामी मानुस परिवर्तनको कुरा मैले तपाईँलाई इक्जाम्पलै दिन्छु ल। हामी यो संविधान आइसकेपछि, यो व्यवस्था आइसकेपछि, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, अहिले तपाईँले पालिकामा गएर मैले एफएम रेडियो खोल्न होइन चाहनुभयो भने मजाले पाउनुहुन्छ, प्रदेशमा पनि पाउनुहुन्छ, किनभने जनताको घर दैलोमा नि हामीले त्यो सर्भिस दिन सक्छौँ कि। र हिजो मानुस् न, हिजो नागरिकलाई सानोतिनो कामको लागि तपाईँ गाविस सचिव खोज्दै हामी कहाँ जानु पर्थ्यो? हिजो कहाँ जानु पर्थ्यो? गाविस सचिव खोज्दै कहाँ जानु पर्थ्यो?
सामान्य सिफारिस, चाहे त्यो नाता प्रमाणित होस्, चाहे विवाहको दर्ता होस्, चाहे बसाइ सराएको होस्, सामान्य खालको सिफारिसको लागि पनि गाउँमा गाविस सचिवहरू बस्न सक्ने स्थिति पनि थिएन। द्वन्द्व, हामीले द्वन्द्वबाट पनि आएको होइन, र गाविस सचिव हामी कहाँ सदरमुकाममा जानुपर्ने अवस्था थियो। अहिले तपाईँले हेर्नुहोस् त, सदरमुकामका हिजोको सदरमुकामको शिक्षाको अहिले तपाईँ पालिकातिरै गएको छ हो। तपाईँ कृषिको हेर्नुहोस्, पशुको हेर्नुहोस्, पालिकामै गएको छ, स्वास्थ्यको हेर्नुहोस्, पालिकामै गएको छ कि छैन? त्यति मात्रै। अनि तपाईँले मानिसहरूले हिजो गाउँघर किन छोडे? मानिसहरूले हिजो गाउँघर किन छोडे? यसो सोच्नुहोस् त। हामी अहिले राजधानी सहरमा छौँ, राजधानी सहर पनि सुरक्षित थिएन नि हिजो, थियो सुरक्षित थियो होइन। हामी द्वन्द्वबाट मैले भन्न खोजेको के हो भने यो व्यवस्थाको लागि चाहिँ 10 वर्ष जनयुद्ध माओवादी आन्दोलनको कुराहरू पनि कतिपय जोडिन्छ होइन, मधेस आन्दोलन पनि कतिपय जोडिन्छ। मैले भन्न खोजेँ हिजो हामी गाउँघर किन जान सकेनौँ भने द्वन्द्व लगाएको कारणले जान सकेनौँ। मानिसले गाउँघर पनि छोडे, थाथलो छोडे नि कतिपय कुराहरू। अनि अहिले हेर्नुहोस् त, सदरमुकाम हिजो सदरमुकाममा ठुलो भिड हुन्थ्यो, त्यो भिड तपाईँले देख्नुहुन्छ अहिले? हिजो जीविस, हिजो त हाम्रो स्थानीय निकाय गाविस जीविस नगरपालिका भन्थ्यौँ हामीले, जीविसमा कत्रो भिड हुन्थ्यो। त्यो जीविस अहिले त हेर्नु भएको छ, हिजोको जीविस अहिले हामीले जिसस भन्छौँ होइन, जिल्ला सभा भन्छौँ। त्यो भिड खोइ त अहिले सबै पालिकामा गएको छ नि। त्यस कारण यो सर्भिसबाट हेर्नुहोस् त, हिजो गाउँका नागरिकलाई सानोतिनो कामको लागि, चाहे शिक्षाको, अघि मैले भने चाहे शिक्षाको काम होस्, चाहे स्वास्थ्यको काम होस्, चाहे कृषिको काम होस्, चाहे पशुको काम होस्, चाहे मैले कतिपय सञ्चारकर्मी साथीहरूलाई नि गाउँमै बसेर, अहिले त गाउँमै बसेर कतिपयले अनलाइनदेखि लिएर पत्र पत्रिकाहरू गाउँमै गर्नुभएको छ होइन। अहिले मानिस सहकारी कसैले खोल्नु पर्यो होइन, गाउँमै भएको छ। मैले यो कतिपय परिवर्तनको कुरा गर्नुभयो भन्न खोजेँ नि मैले। अनि हाम्रो हिजो हामीले 20 वर्षसम्म स्थानीय तहको चुनावै भएन। किन चुनाव भएन? द्वन्द्वको कारणले। अहिले त हेर्नुहोस् त, स्थानीय तहमा करिब 36,000 चुनाव जितेर आउनु भएको छ। हिजो त कुनै हामीले समस्या भयो भने नागरिकको समस्याको गाँठो फुकाउने ठाउँ पनि थिएन। त्यो गाँठो कहाँ गएर फुकाउने, कसलाई भन्ने थिएन नि हिजो। अहिले त्यो गाँठो फुकाउने ठाउँ छ, गाउँपालिका छ, नगरपालिका छ, तपाईँले भोट हालेर जिताएका निर्वाचित जनप्रतिनिधि छन् होइन। त्यस कारण यो पाटोबाट हेर्नुपर्छ भन्ने कुराहरू हो। त्यस कारण धेरै कुराहरू छन्। अब तपाईँको होइन, मैले एक कुरो भन्दाखेरि पनि होइन, त्यो यो मानेमा चाहिँ परिवर्तन भयो, यो व्यवस्था, यो पछिल्लो व्यवस्थाले परिवर्तन चाहिँ भयो भन्न खोज्नु भयो यहाँले? मैले भन्न खोजेको अझ यसैमा मैले जोड्न खोजेको, किनभने तपाईँको होइन, मैले त्यो भन्दाखेरि मैले सर्भिससँग अलिक जोड्न खोजेँ। सर्भिससँग, किनभने हिजो सानोतिनो मानिस त दाजुला बाजुरादेखि सानोतिनो कामको लागि सिंहदरबार धाउनुपर्ने स्थिति थियो, त्यही थिएन भन्नुहोस् त। चाहे ताप्लेजुङ होस्, चाहे पाँचथर होस्, चाहे भोजपुर होस्, सानोतिनो कामको लागि काठमाडौँ धाउनुपर्ने, सदरमुकाम जानुपर्ने स्थिति थियो। अहिले नागरिकको हिजो आफ्नो थाथल हो गाउँ होइन, गाउँघरबाट सदरमुकाम जुन कामको लागि जानुहुन्थ्यो 60देखि 70% काम अहिले लोकल लेभलमा हुन्छ। 60देखि 70% काम लोकल लेभलमा हुन्छ। अनि काठमाडौँ आउनुपर्ने होइन, कतिपय चाहे अहिले +2 सम्मको काम छ नि शिक्षामा, पालिकाले भले अहिले कतिपय कुराहरूमा यहाँ तपाईँले मलाई क्वेसन गर्न सक्नुहुन्छ। संविधानले त अधिकार त दियो होइन, जस्तो +सम्मको अधिकार भयो, खोइ त शिक्षा यही नै अहिलेसम्म आएको छैन। तपाईँले क्वेसन गर्न सक्नु होला मलाई होइन। कतिपय कुराहरूमा यो सरकारको कमी कमजोरी भएको छ कि यो, मलाई लाग्छ यो कतिपय कुराहरूमा संविधानले दिएको कमी कमजोरी छ नि। यद्यपि चाहिँ केही सकारात्मक कुराहरू चाहिँ तल्लो लेभलसम्म पुगेको भन्ने कि यहाँको मन छ। एकदम तल्लो लेभलमा तपाईँले यो बताइरहँदा किन फेरि यसैमाथि प्रश्न चिन्ह त उठ्दैछ नि फेरि? हामीले यसमा प्रश्न चिन्ह, मैले भने खोजेँ हामीले बुझाउन सकेनौँ। हामीले बुझाउनु, यो बुझाउने काम कसको हो भनेपछि मान्नुहोस् न, यो संविधान कसले दिएको, यो संविधान कसले जारी गरेको हो? यो संविधान त संविधान सभाले जारी गरेको हो कि होइन भन्नुहोस् त। संविधान पहिलो संविधान सभाले संविधान दिन सकेन हो, किनभने हामी त 7 सालदेखिको 70 वर्षदेखिको 7 दशकदेखिको नागरिकको अपेक्षा हो भनेको छ नि, अपेक्षा अनुसारको यो संविधान हो भनेको छौँ हामीले होइन। त्यो आन्दोलनको उपलब्धि पनि भनेको छौँ हामीले हो। त्यसकारण जुन नागरिकको जुन अपेक्षा अनुसारको परिणाम दिन सकेका छैन कतिपय कुराहरू, तर त्यो पाटोबाट हेरौँ कतिपय कुराहरू संविधानले आफै उपलब्धि दिएको छ कि। संविधानका जुन आधारभूत विशेषता छन्, जुन भावनाहरू छन् संविधानको, जुन त्यसको तपाईँले अलिकति पालना मात्रै गरिदिएको भए त ठुलो उपलब्धि हुन्थ्यो, हेर्नु छलाकै हुन्थ्यो। मैले भन्न खोजेको संविधान साँच्चै सत्तामा बसेकाहरू, चाहे मानुस् न जसले यो संविधान जारी गरिसकेपछि अथवा संविधान जारी गरिसकेपछिको जुन चुनाव भयो नि,
जुन 74 सालमा चुनाव भयो, चुनावपछिको जुन बनेको सरकार भनौँ, केपी शर्मा ओलीको जुन सरकार भनौँ, त्यो सरकारले साँच्चै संविधानको भावना अनुसार काम गरिदिएको भए ठुलो छलाङ हुन्थ्यो, ठुलो छलाङ हुन्थ्यो। मैले तपाईँले अब अघि स्थानीयकै कुरा भन्दैछु, मैले कतिपय कुराहरूमा जस्तो माइग्रेसन कुराहरू होइन, कतिपय कुराहरूमा मानुस् अहिले हिजो सदरमुकाममा भिड तल गएको छ हो, तर पालिकामा अहिले अझै हिजो हामीले सिङ्गो गाविसलाई वडा बनायौँ। तपाईँको गाविस वडा भएको होला, मेरो गाविस पनि वडा भएको छ होइन। कतिपय ठाउँमा कतिपय नगरपालिकाहरूको हिजो कतिपय सिङ्गो गाविस, कतिपय नगरपालिका त अर्को नगरपालिका उपमहानगर महानगरपालिकाको वडा पनि बनाएका छन्। तपाईँ अन्त जानु पर्दैन, यो ललितपुरै गाविस होइन। जस्तो पोखरामै तपाईँको पोखरामा 2टा ठुल्ठुला नगरपालिका मिलेर एउटा बनेको छ होइन। त्यसले गर्दाखेरि हिजोको सिङ्गो नगरपालिका अथवा गाविस वडा बन्दाखेरि त्यो वडामा हामीले वडा सचिव दिन सकेका छैनौँ। दुर्भाग्य यहाँ पनि रहेछ कि त्यो वडा सचिव, किनभने तपाईँले काम अधिकार तल दिएर मात्रै भएन, तपाईँले काम गर्नलाई चाहिँ के चाहिन्छ भने कर्मचारी त महत्त्वपूर्ण कुराहरू हो। तपाईँले काम, संविधानले त आफै काम गर्ने कुरा आउँदैन, आफै त संविधानले केही गर्दैन, त्यसको लागि के चाहिन्छ? कानुन चाहिन्छ। नम्बर 1 कानुन चाहिन्छ। त्यस कारण कानुन बनाउनमा ढिलो भएको छ। म एउटा मात्रै इक्जाम्पल दिन्छु तपाईँलाई मैले। ल मैले अघि स्थानीयमा वडा सचिव छैन भने कतिपय त्यो मात्रै होइन, कति निमित्तको भरमा 200-250 पालिकाहरू होइन निमित्तको भरमा चलेको अवस्था छ। कतिपय तपाईँ दूर दराजतिर जानुहोस् कि अलि पहाडतिर जानुहोस्, हिमालतिर जानुहोस्, तपाईँ पाउनुहुन्न, प्रमुख प्रशासकीय अधिकारी कतिपय पाउनुहुन्न। त्यो निमित्त इदन तराईतिर पनि त्यो समस्या छ। यो समस्याको समाधान कसले गर्ने हो? यो समस्याको समाधान कसले गरिदिने हो? सङ्घीय सरकारले गर्नुपर्ने हो। किनभने त्यो कहाँ ठोक्कियो भने कर्मचारी भनेको हाम्रो संविधानले के भनेको छ भने प्रदेशको कर्मचारी र स्थानीयको कर्मचारी भनेको प्रदेश लोक सेवा आयोगले बनाउने, व्यवस्थापन गर्ने अथवा नियुक्ति लगायत कुराहरू गर्ने। तर हामीले सङ्घीय निजामती सेवा विधेयक संसदमा हामीले 2 वर्षदेखि समितिले पास गरेको छ, अनि त्यो समितिले पास गरेको विधेयक पनि तत्कालीन केपी शर्मा ओलीले संसदमा अगाडि बढाइदिएन, किन सरकारले हो नि त अगाडि बढाउने त्यो। अनि प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर्प्रदेश परिषद भन्ने पनि छ। तपाईँले अहिले व्यवस्थाको कुरा गरौँ, मलाई भन्नु होला संहिताको क्रियाशीलताको लागि क्या हाम्रो सङ्घीय संसारभरिको अलिकति मैले त्यो लिटरेचर हेर्दाखेरि, अनुभव हेर्दाखेरि चाहिँ मैले पाएको चाहे अमेरिका होस्, चाहे क्यानाडा होस्, चाहे जर्मनी होस्, चाहे स्विजरल्यान्ड होस्, चाहे भारत होस्, चाहे अस्ट्रेलिया होस् होइन, हरेक देशमा चाहिँ कस्तो छ, चाहे साउथ अफ्रिका होस्, चाहे हामी पछिल्लोपट्टि नेपालसँग मिल्ने ब्राजिल भन्छ कतिपय कुराहरूमा, त्यहाँ कस्तो छ भने यो सरकारका तहहरू भन्छ नि, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय, कहीँ अब 2टा सरकारहरू छन्, कहीँ त अब एउटा मात्रै पनि छ। सिङ्गापुरमा एउटा मात्रै खालको 1 युनिट मात्रै हो त्यहाँ होइन। त्यसले गर्दा सरकारका जुन तहहरू हो नि, विशेष गरी मैले सङ्घीय शासन प्रणालीको कुरा भन्दैछु मा सरकारका तहहरूको बिचको सम्बन्धलाई जोड्ने, कसिलो बनाउने, क्रियाशील गर्ने, गतिशील गर्ने भनेको अन्तर्तह समन्वय हो भनेको छ कि होइन। अरू देशको अनुभवले तपाईँको स्विजरल्यान्डको संविधान पढ्नुभयो त त्यहाँ संविधानमै त्यो विशेषताहरू लेखिदिएको छ। साउथ अफ्रिकामा लेखेको छ, कतिपय कुराहरू लेखेको छ। अरू त्यसलाई अघि मैले भने प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर्प्रदेश परिषद भन्ने छ। त्यो अन्तर्प्रदेश परिषदमा मुख्यमन्त्रीहरू 7वटा प्रदेशका मुख्यमन्त्री त्यसको सदस्य हुन्छ। अनि तपाईँको म एउटा मात्रै भन्छु, मैले 2075 मङ्सिरमा प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर्प्रदेश परिषदको बैठक बस्यो हो। त्यो बैठकले के गर्यो भने 29 बुन्दे संहिताको कार्यान्वयनको एउटा रोडम्याप बनायो। तपाईँको 80-82वटा त्यसको एक्टिभिटीहरू छ कि क्रियाकलाप छ। त्यसले के लेखेको छ भने अघि मैले कर्मचारी, स्थानीयको वडाको कर्मचारी 2075 को के लेख्यो भने उसले फागुन मसान्तसम्म सङ्घीय निजामती सेवा ऐन पास गर्ने। कतिवटा फागुन गयो अहिले मलाई भन्नुहोस् त, कतिवटा फागुन गयो? अघि मैले शिक्षाको कुरा गरेँ तपाईँले, मैले होइन साझा अधिकार छ, साझा अधिकारसँग जोडिएका कतिपय कानुनहरू 2075 चैतसम्म बनाउने, कतिवटा चैत गयो। मैले भन्न खोजेको के हो भने यो सरकार होइन, जुन यो होइन विगतको सरकार होइन ले संविधानको भावना अनुसारको, स्पिरिट अनुसारको कर्मचारीको कुराहरू गरौँ न। अब हाम्रो संविधानले के भन्यो भने संविधान जारी गर्दाखेरिका जति कर्मचारी हो त्यो कर्मचारीलाई कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्ने भनियो हो। ठिक छ, हामीले समायोजन गऱ्यौँ, सरकारले समायोजन गर्यो। तर अहिले के भएको छ, सर्वोच्च अदालतले तल समायोजन भएकोलाई नि फटाफट फिर्ता गरेको छ, उल्टाइदिएको अवस्था छ। कतिपय मिलेको छैन कि कतिपय कुराहरू। तर पनि मैले भन्न खोजेको के भने के अघि मैले माइग्रेसनको होइन, यो यसले के भएको छ, सबै मानिसहरू
होइन, अलिक थाथलो आफ्नै गाउँ, हिजो थाथलो छोडे अहिले फर्केका छन् होइन। हिजो माइग्रेसनमा मान्छेले थाथलो छोडे गाउँघर होइन, गाउँघर त्यो कतिपय अहिले फर्केका छन्। द्वन्द्वको कारणले मान्छेले छोडे, आफ्नो छोराछोरीलाई शिक्षा दीक्षाको लागि चाहिँ मान्छेले गाउँघर छोडे। तर पनि अहिले के भएको छ, शान्ति आएको छ कि। तर मैले भन्न खोजेको भने यो व्यवस्था आइसकेपछि मैले, किनभने एनालिसिस त आफ्नो एनालिसिस हो, मैले देखेको के हो भने सबभन्दा सेवा नै हो मान्छेले खोज्ने त होइन। सबैभन्दा ठुलो उपलब्धि मैले देखेको सर्भिस हो। हिजो कर्णालीका मानिसलाई काठमाडौँ धाउनु पर्थ्यो अथवा कुनै गाउँपालिका गाविसभित्र, हिजो गाविस भन्थ्यो आज पालिका गाउँपालिका भन्छ, अहिले सदरमुकाम धाउनु पर्थ्यो, अहिले स्थानीयमै हुन्छ। अब कतिपय कामहरू अब तल झरेको छ, प्रदेशमा झरेको छ। र अर्को अघि मैले यसको कतिपय गर्दाखेरि मानुस् न, तपाईँलाई थाहा छ हिजोको शासन व्यवस्था कस्तो थियो? हामी ल हेरौँ न, एकिने जिल्ला त त्यो मोरलेस त्यस्तै हो होइन। तिनै जिल्लाको हामीले उ बनाएको छौँ एकाइ। हुन त जिल्लाको खासै अर्थ छैन, अहिले मैले खासै अर्थ देखाएको छैन, खासै अर्थ देखाएको छैन। 5 बिघा क्षेत्र थियो, कति बेला त 7वटा प्रदेशभन्दा 5 बिघा क्षेत्रै राम्रो अझै पनि भन्नुहुन्छ। तर मैले भन्न खोजेको के हो भने हिजो 5 बिघा क्षेत्रमा क्षेत्रीय कार्यालय थियो होइन। त्यो क्षेत्रीय कार्यालय त नाम मात्रैको थियो, त्यहाँ सचिवको दरबन्दी थियो, त्यहाँ कोही पनि नजाने, सचिव त जाने कुरै छोड्नु, सहसचिव उपसचिव पनि नबस्ने। तर अहिले यसले मैले पटक पटक भनेको छु, तपाईँहरूसँग धेरैचोटि भनेको छु मैले, हाम्रो संविधानले के गरेको छ भने सिंहदरबारको कतिपय उच्च पदस्थ कर्मचारीलाई संविधानले तानेर तल पुर्याइदिएको छ क्या। 100 जना जति तपाईँको सचिव सहसचिव चाहिँ तल जानु भएको छ। र यसले के भन्छ भने यो हाम्रो प्रिन्सिपलले पनि के भन्छ भने हायर लेभलको कर्मचारी भएपछि त्यो हायर खालको होइन रिसोर्स त्यहाँ हुन्छ, त्यसले डेभलपमेन्ट हुन्छ भन्ने कुराहरू। त तपाईँले हरेक सेक्टरको पाटो हेर्नुभयो भने उपलब्धि चाहिँ तपाईँले यसो बताउँदै गर्दा जस्तो 3 तहको समन्वयका कुराहरू पनि छ र स्थानीय तहमा अलि बढी भारी भयो कि जनतालाई अलि बढी त्यहाँ करका कुराहरूदेखि लिएर अनेक कुराहरू थुपार्ने काम भयो कि भन्ने कुराहरू पनि त उठिरहेका अवस्था छ नि। मलाई त्यस्तो लाग्दैन। तर अब स्थानीय तह कस्तो भने हामीले पहिला र अहिले हेर्ने हो नि होइन, हामीले प्री फेडरलाइजेसन पोस्ट फेडरलाइजेसन भन्छौँ हामीले होइन। पहिला र अहिलेको हेर्ने हो। कतिपय कुराले त अब कतिपय अघि मैले दुइटै पाटा हुन्छ कि तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ, कसरी एनालिसिस गर्नुहुन्छ। कतिपय ठाउँमा त के भन्नुहुन्छ मलाई, म त अब धेरै ठाउँमा घुमेको पनि छु होइन, पालिकामा घुमेको छु। कतिपय पालिकाले के भन्नुहुन्छ भने बरु अहिलेको अधिकार भन्दा हामीलाई पहिले अधिकार के भन्नुहुन्छ कि कतिपय ठाउँ मैले त्यो पनि पाएको छु कि। तर उहाँले नबुझेको कतिपय नबुझेको होइन। तर कतिपय हामीले अलिक कानुन दिन सकेका छैनौँ क्या उहाँले, कतिपय कानुन हामीले दिन सकेकै छैनौँ। विषयगत कानुनहरू हामीले बनाउन सकेका छैनौँ, उहाँले सक्नु भएको छैन होइन। किनभने कतिपय उहाँलाई चिन्ता पनि छ नि, कतिपय मानिस उहाँले आफूले कतिपयले एक्लै अधिकारको कानुन त बनाउन सक्नुहुन्छ, तर कहीँ मेरो प्रदेशको कानुनसँग बाजिने हो कि सङ्घीय कानुनसँग बाजिने हो भने चिन्ता छ क्या। त्यस कारण हामीले जुन ब्याकअप गर्नुपर्ने थियो नि उहाँलाई होइन, बुझ्नु भएन, त्यसलाई ब्याकअप गर्नुपर्ने कुराहरूमा हामीले गर्न सक्दैनौँ क्या। अर्को कुरा यो सङ्घको प्रभाव अझै पनि छ। जसरी सङ्घले प्रदेशले स्थानीय तहगत रूपमा जानुपर्ने हो त्यो छैन, सिधै सङ्घको प्रभाव पर्दाखेरि यो प्रदेशको संरचना त अनावश्यकै हो कि भन्ने आवाजहरू पनि त उठेका हुन् यो बिचमा होइन। यो त संसारभरि पनि हो तपाईँको, किनभने सेन्ट्रल गभर्मेन्ट भनिन्छ क्या, जहाँ पनि सेन्ट्रल गभर्मेन्ट हुन्छ अनि तलको गभर्मेन्टलाई सब नेसनल, सब फेडरल, सब सेन्ट्रल होइन, विभिन्न खालको अङ्ग्रेजीमा विभिन्न खालको यस्तो नामाकरण छ होइन। त्यस कारण जहिले पनि, किनभने हामी त फेरि यो संविधानको राम्रो पक्ष भनेको कुनै पनि कसैको मातहतमा छैन, संविधानमै लेखिएको कुराहरू छ नि। सरकारको सम्बन्ध चाहिँ कस्तो हुन्छ, तहहरू बिचको सम्बन्ध भनेको सहकारिता सहस्त्र सम्बन्धको भनेको छ होइन। त्यो पाटो पनि मैले भन्न खोजेको के हो भने, तर यति हुँदाहुँदै पनि के मानुस् न, हाम्रो संहिता प्रतिस्पर्धी संहिता हुँदै होइन नि। स्थानीय तहले प्रदेशसँग प्रतिस्पर्धा गर्ने अथवा प्रदेशले सङ्घसँग प्रतिस्पर्धा गर्ने हुँदै होइन। कतिपय कुरा समन्वयको कुरा त छ नि यहाँनिर। समन्वय प्रदेशले समन्वय गर्दैन, स्थानीय तहले के भन्छन्, गुनासो गर्छन् प्रदेशसँग होइन। यहाँ यो दुइटै कुरा हेर्नुपर्ने हुन्छ। कतिपय कुराहरू त मैले आफै पनि बोलेको छु, आफै धेरैचोटि लेखेको छु मैले होइन। स्थानीय तहले अब होइन प्रदेशलाई नगर्ने होइन, प्रदेशले स्थानीय तहलाई टेर्दै नटेर्ने कतिपय कुराहरू यस्तो पनि छ होइन, कतिपय छ। अनि सङ्घले पनि आफ्नो अधिकार क्षेत्र जुन लक्ष्मण रेखा छ नि संविधानले दिएको, त्योभन्दा क्रस गरेर बाहिर गएको छ। त्यो त महालेखाको प्रतिवेदनले पनि बोलेको छ कि। अहिले तपाईँले हेर्नुभयो भने पनि यो महालेखाको अहिलेको प्रतिवेदन हेर्नुभयो भने मलाई 76-77 को होइन, अब त्यो मूल्याङ्कन गरेको छ होइन, त्यो अडिट भन्छौँ नि हामीले, त्यो मूल्याङ्कन गर्दाखेरि पनि मलाई लाग्छ 3 दर्जन जति सङ्घीय सरकारका एउटा मन्त्रालयको मात्रै, तपाईँ भौतिक पूर्वाधार सडक विभागले मात्रै तल क्रस गर्यो, आफ्नो सीमा रेखामा तल क्रस गरेर विशेष गरी योजना तर्जुमा, योजना कार्यान्वयन सम्बन्धमा गर्यो भनेर लेखेको छ उसले, कतिपय कुरा लेखेको छ। तर यो पाटो के
तपाईँले सुरुमा ब्याकग्राउन्डमा मलाई भन्नुभएको छ, सुरुमा तपाईँले ब्याकग्राउन्डतिर सुरुको तपाईँको भूमिकामा तपाईँले भन्नुभएको छ व्यवस्था परिवर्तन भयो, हाम्रो सोच मानसिकता परिवर्तन भएको छैन क्या। हामीले बुझ्नुपर्ने के हो भने त्यो केन्द्रीकृत सोच र मानसिकता छ। त्यो केन्द्रीकृत सोच र मानसिकता कस्तो छ भने त्यो मानसिकता मैले सङ्घमा त प्रशस्तै देख्छु। हेर्नुहोस् केन्द्रका नेताहरू, तपाईँले अघि नेताको कुरा पनि जोड्नु भएको छ सुरुमै होइन, केन्द्रका धेरै नेताहरूमा केन्द्रीकृत सोच र मानसिकता छ। अनि मन्त्रालयहरूमा त हुने नै भयो, किनभने होइन मन्त्रालयहरूमा ब्युरोक्रेट्समा त किनभने हाम्रो सोच र मानसिकता के छ भने तल जान नपरोस् भन्ने छ क्या धेरै, चाहे नेताको होस् चाहे कर्मचारी होस्, चाहे तपाईँ हामी एक्सपर्टहरू पनि कोही पनि के तल चाहिँ जान नखोज्ने सबै काठमाडौँमा। तर मैले यो किन भन्दैछु भने यो फेरि यो हामी कहाँ मात्रै समस्या होइन क्या, यो हामी कहाँ मात्रै पनि होइन। यो तपाईँले अलिकति लिट्रेचर पढ्नुभयो भने त्यो अरू संहिताको लिट्रेचर पढ्नु पर्दैन, तपाईँले विकेन्द्रीकरणको कोही लिट्रेचर हेर्दाखेरि पनि त्यहाँ पाउनुहुन्छ। विशेष गरी होइन एकजना अनवर शाह भन्नेले त्यो फिस्कल फेडरलिजम भन्ने बुकमै लेख्नु भएको छ उहाँले एउटा के लेख्नु भएको छ भने गिभिङ मनी एन्ड पावर टु द सब नेसनल गभर्मेन्ट इज लाइक गिभिङ कार किज एन्ड व्हिस्की टु द टिनेजर्स। उहाँ क्यानाडाको मानिस हो होइन, र उहाँले त्यो आफ्नो त्यो पश्चिमाको त्यो हेरेर भनेपछि तल रिसोर्स दिनु पावर दिनु भनेको टिनेजर्सलाई होइन कार र होइन व्हिस्की दिनु सर हो, त्यो भनेको सिद्ध्याउँछ उनीहरूले भन्ने खालको हो कि त्यो सोच चाहिँ केन्द्रीय सोच हामी कहाँ मात्रै होइन संसारभरि छ, संसारभरि छ। र कसैले पनि त्यो केन्द्रमा भएको हिजो जुन जति पावर रिसोर्स युज गरेका छन्, तपाईँले मैले पावर रिसोर्सको कुरा आयो, हिजो सेन्ट्रल गभर्मेन्टले जति पावर थियो जति रिसोर्स छ, त्यो रिसोर्स भनेको फाइनेन्सियल रिसोर्स मात्रै होइन, त्यो अहिले तपाईँले हेर्नुभयो भने फङ्सन गरौँ हामी त्यो कामका क्षेत्रहरू भनौँ, हिजो नेपाल सरकारले गर्ने जति कामहरू थियो नि त्यो कामको तपाईँले सिम्पली मैले आफैले पनि एनालिसिस गरे हो, मैले आफैले पनि संविधान जारी हुने बित्तिकै प्रधानमन्त्री कार्यालयले एउटा सामान्य खालको स्टडी गरेको थियो, म आफै पनि त्यो टिममा थिएँ। र त्यो टिमले के पत्ता लगाएको थियो भने कम्तीमा 60% काम चाहिँ हिजो नेपाल सरकारले गर्ने काम चाहिँ तल गएको छ, कम्तीमा 60% काम तल गएको छ, त्यो वर्कलोड तल गएको छ। अब काम अनुसार तपाईँको 60% जति काम तल गइसकेपछि सेन्ट्रल गभर्मेन्टका हिजोकै इन्स्टिट्युसनहरू छ नि, हिजोको चाहे मन्त्रालय होस् चाहे हिजोको विभाग होस् चाहे हिजोको कर्मचारी होस् चाहे त्यो बजेट होस् सबै तल जानुपर्छ पर्दैन। अनि यहाँ घट्ने हो क्या तपाईँले मैले यहाँ हामीले इन्स्टिट्युसनहरू घटाउने हो अनि तल बढ्दै जान्छ क्या, त्यसले गर्दाखेरि यो सिफ्ट हुन्छ तल। सिफ्ट भइसकेपछि के हुन्छ कतिपयले त संहिता महँगो पनि भन्नुहुन्छ, तपाईँले मलाई नि यही प्रश्न उठाउँदै थिएँ म होइन, तपाईँले यही प्रश्न यो महँगो संहिता किन चाहियो पनि धेरैले भन्नुहुन्छ। मैले भन्न खोजेको के हो भने यसमा लुकाउनु छिपाउनु केही छँदै छैन, महँगै हो यो महँगै संहिता हो। किनभने हामीले बुझ्नु पर्यो के हो भने हामी कस्तो परिस्थितिमा यो व्यवस्था ल्यायौँ त्यो बुझ्नु महत्त्वपूर्ण छ, कस्तो परिस्थितिमा ल्यायौँ। तपाईँले अहिले अफगानिस्तानको हेर्नुहोस् त, त्यो राष्ट्रपतिले त्यहाँ भाग्नुपर्ने स्थिति आयो हो, भाग्नुपर्ने स्थिति आयो। अनि त्यो नागरिकहरू हेर्नुहोस् त त्यस्तो त्यो प्लेनमै होइन त्यो झ्यालबाट होइन चढेर त्यस्तो खालको हामी त अझै अशान्ति छ नि, मान्छेको भागाभाग अस्ति छ त्यहाँ होइन, अझै कस्तो छ भोकमरी हुने खालको स्थिति छ, द्वन्द्वबाट त्यस्तै प्रताडित भयो। हामी पनि ठुलो द्वन्द्वबाट मुलुक आएको होइन। हेर्नुहोस् त हिजोको द्वन्द्वलाई सम्झिनुहोस् त, मधेस आन्दोलन सम्झिनुहोस् त, मधेसबाट पनि कतिपय नागरिकहरू विस्थापित भए पनि यो भन्दै गर्दा हामी अझै पनि कार्यान्वयनकै चरणमा छौँ। मैले भन्न खोजेको के भने यो सबै तपाईँले विगतलाई अलिकति हेर्नुहोस् अनि कतिपयले सानो मुलुक छ होइन, पपुलेसन पनि होइन 3 करोड पनि छैन, यत्रो 7-7वटा प्रदेश भन्नुहुन्छ, भूगोल यत्रो छ, किन चाहियो। मैले भने गरेको छु स्विजरल्यान्डको कहिलेकाहीँ म इक्जाम्पल दिन्छु, सानो हो हाम्रो कर्णाली भन्दा अलिकति हो, तर त्यही 24वटा तपाईँको क्यान्टन छ होइन, त्यहाँ क्यान्टन होइन। त्यसले गर्दाखेरि यो कुराहरू हो कि हामीले यो पाटो हेरौँ कुन परिस्थितिमा कसरी बनायो, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेको त महत्त्वपूर्ण हो कि नि भन्नुहोस् त। त्यसलाई व्यवस्थापन गर्न हामीले जानेनौँ कि कतिपय कुरा। तर संहिता अलि हतारो हो कि भन्ने प्रश्न पनि त आउला नि यहाँनिर। नेपालको सन्दर्भमा संहिता अलि हतारोमा गरिया हो कि अलि छिटो भएको हो कि देश डेभलप अब यसमा म जान्न, हेर्नुहोस् म यसमा जान्न म होइन। यो संहिता हतारेर ल्याइयो अथवा गणतन्त्र हतारेर ल्याइयो, धर्मनिरपेक्ष हतारेर ल्याइयो त्यो म भन्दिनँ होइन, यो जसले लिएर आयो होइन, चाहे त्यो संविधान सभा जसले ल्यायो त्यो उहाँले जाने कुराहरू। तर अब यो कर्तव्य के हो भने जब संविधानमा लेखियो नि त्यो त
संविधानमा लेखिसकेपछि त्यसको पालना त सरकारले भने तपाईँ हामी नागरिकको पनि दायित्व हो कि भूमिका संविधानमा लेखेको छ संविधानको पालना गर्नु सबै नागरिकको दायित्व हो भनेका छन्। त्यसकारण हामीले कम्तीमा कतिले त अब यो अनवान्टेड बेबी जस्तो पनि भनेका छन् कतिपयले होइन यस्तो बनाइदिए किनभने सुरुको जुनसुकै व्यवस्था मैले भन्न खोजेको के भने जुनसुकै व्यवस्था पनि खराब हुँदैन क्या मैले भन्न खोजेको त्यो व्यवस्थाको जसले सञ्चालन गर्यो जो व्यवस्थापक हो जो जसले शासन सञ्चालन गरेको छ त्यो मान्छेमा भर पर्ने कुरा हो नि। तपाईँले संविधान राम्रो लेखेर के भयो भन्नुहोस् त जब शासकै त मुडी शासक भयो भने कुनै अर्थ छ हाम्रो संविधान त यति राम्रो संविधान भनेको छ नि। मैले तपाईँलाई अघि उपलब्धि कुराहरू भन्दै थिएँ मैले समानुपातिक समावेशी प्रतिनिधि कुरा गर्नुहुन्छ भने हाम्रो अहिले हाम्रो संसदमा करिब 34% जति महिला हुनुहुन्छ। तपाईँले अमेरिकाको कुरा गर्नुहुन्छ भने जम्मा 32% मात्रै हुनुहुन्छ त्यहाँ। अनि हाम्रो स्थानीय तहमा महिलाको प्रतिनिधिको कुरा गर्नुहुन्छ भने त्यहाँ त 42% महिला हुनुहुन्छ। दलित महिला मात्रै 20% हुनुहुन्छ। यो समानुपातिक समावेशी त्यत्रो त्यो हेर्नुहोस् त। अनि तपाईँले राष्ट्रपति र उपराष्ट्रपति हेर्नुहोस् त त्यहाँ फरक लिङ्ग समुदायको कुरा गरेको छ हो। सभामुख चाहिँ त्यही संघीयता बोझ भयो भन्ने कुरा चाहिँ हामीले बुझाउन नसक्या हो। उसो भए बुझाउन नसक्या हो हामीले तर यसलाई बुझाउन पनि सकेनौँ नम्बर 1। अनि सञ्चालक अघि मैले भने सबैको त्यो सोच मानसिकता चाहिँ केन्द्रीकृत मानसिकता चाहिँ भयो। मैले भने खोजेको के भने तललाई दिउन हामीले किन धेरै सुन्नुहोस् न मैले बुझेको के हो भने नि लोकल इन्फ्रास्ट्रक्चर लोकल सर्भिससँग सम्बन्धित सबै काम लोकल गभर्मेन्टले गर्ने हो संसारभरि। तपाईँले त्यो देशमा संहिता जोड्नु जरुरी छैन। एकात्मक देशमा पनि लोकल हामी अहिले हिजो हामी लोकल बडिज भन्छौँ अहिले आज लोकल लेभल भन्छौँ होइन। एकात्मक व्यवस्थामा पनि लोकल गभर्मेन्टले लोकल खालका स्थानीय पूर्वाधार स्थानीय सर्भिसका सबै काम गर्छ। र हाम्रो अहिले सङ्घीय सरकारले के गर्छ भने तल गएर तपाईँले हेर्नुहोस् त भ्यू टावरदेखि लिएर खानेपानीदेखि लिएर सानो सडक बनाउने सबै आफै गरेको छ। आफै हात हाल्यो भनेर महालेखाको प्रतिवेदनले बोलेको छ। मैले भन्न खोजेको के हो भने यो मानसिकता र सोचमा परिवर्तन भएन क्या। त्यसकारण मैले भन्न खोजेको के हो भने स्थानीय खालकामा सङ्घ र प्रदेश प्रवेश नगरोस्। स्थानीय खालका जुन इन्फ्रास्ट्रक्चर नगरोस् र प्रदेशकोमा सङ्घ प्रवेश नगरोस्। अन्तर्प्रादेशिक खालकोमा सङ्घले काम गरोस् होइन। अन्तरपालिका स्तरमा प्रदेशले गरोस् र ठुल्ठुला खालका चाहे त्यो ठुल्ठुला प्रोग्राम भनौँ न सङ्घले गरोस् क्या। चाहे हामी गेम चेन्जर भनौँ चाहे स्ट्राटेजिक भनौँ त्यस्तोमा सङ्घले गरोस् होइन। त्यो भइदियो भने अलिक स्मुथली जान्छ। र त्यसैको लागि अघि तपाईँले मैले सुरुमा भनेको छु त्यसलाई जोड्ने कडी भनेको अन्तर्प्रदेश परिषद भने मैले अन्तर्तः समन्वय युनिट भन्छ कि अङ्ग्रेजीमा आइजिआर भन्छ इन्टर गभर्मेन्टल रिलेसनसिप युनिट भन्छ। जस्तो हामी कहाँ के कस्तो व्यवस्था छ त्यसलाई पनि हामी क्रियाशील र गतिशील गर्न सकेनौँ कि। प्रधानमन्त्रीको अध्यक्षताको हामीले बैठक बस्यो निर्णय भएको छैन। कतिपय कुराहरूको आधा पनि कार्यान्वयन भएन। अघि तपाईँलाई मैले निजामती कर्मचारी कुरा गरेँ होइन कतिपय कुरा त्यो भयो। अर्को वित्त सम्बन्धी तपाईँले ट्याक्सको कुरा गर्नुभयो होइन ट्याक्सको भारी बोकाइयो कतिपय ट्याक्स सम्बन्धी विवाद भयो भने त्यहाँ अन्तर सरकारी वित्त परिषद भनिन्छ इन्टर गभर्मेन्टल फिस्कल काउन्सिल भनिन्छ हो। अनि प्रदेश र स्थानीय तहको विवाद भयो भने प्रदेश समन्वय परिषद भनिन्छ हो। यस्ता खालका कतिपय युनिटहरू अब त्यति मात्रै होइन कि अनि विषयगत एकाइ पनि भन्छ विषयगत युनिट भन्ने पनि छ कि सेक्टरल कमिटी भन्ने पनि छ। जस्तो शिक्षा सम्बन्धी कुनै छलफल बहस कुनै कानुन नीतिगत निर्णय गर्नु पर्यो भने यहाँको शिक्षा मन्त्रीको अध्यक्षतामा 7वटा प्रदेशका शिक्षा मन्त्री त्यहाँ सामाजिक विकास मन्त्रीलाई शिक्षा मन्त्री भन्छ होइन। त्यो बैठक बस्नु पर्यो कि स्वास्थ्य सम्बन्धमा। यसरी यस्तो खालको व्यवस्था अस्ट्रेलियामा हुन त अस्ट्रेलियामा त हाम्रोभन्दा हाइली सेन्ट्रलाइज छ तर यो विषयगतमा उनीहरू बहुत राम्रो छन् कि। यो डाक्टर साहब यही कुरालाई अर्को फरक पाटोबाट हेरौँ कि राजनीतिक अस्थिर छ नेपालमा राजनीतिक स्थिरता पाउन सकेन त्यो भएर पनि हाम्रो संघीयतामाथि प्रश्न चिन्ह उठ्या हो कि भन्ने त्यो कोणबाट हेर्दाखेरि यहाँले के देख्नुहुन्छ? राजनीतिक स्थिरताको कुराहरूमा अघि हामी कतिपय संविधानको कुराहरू पनि गरेँ मैले राजनीतिक स्थिरताको कुरा गर्नुहुन्छ हाम्रो संविधानको सबभन्दा सुन्दर पक्ष अघि मैले समानुपातिक समावेशिता पनि सबभन्दा सुन्दर पक्ष हो कि। तपाईँले त्यो भारत अमेरिका इभन युरोपको कतिपय कन्ट्री हेर्नुभन्दा पनि त्यो हामी कहाँ राम्रो व्यवस्था छ। त्यो कानुन पनि भइसकेको छ होइन। त्यो पाटो हेर्नुहोस् कतिपय कुराहरू भयो। राजनीतिक स्थिरताको हाम्रो संविधानको सुन्दर पक्ष हो कि। म सुन्दर पक्षको कुरा गर्छु। हामीले संविधानमा के लेख्यौँ 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउन पाइँदैन हो। हामी लेख्यौँ हो। त्यो बेला 2 वर्षसम्म त फटाफट अघि मैले ल
प्रधानमन्त्रीले 2 वर्षसम्म त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई त कसैले रोक्ने अवस्थै थिएन। त्यो बेलामा उहाँले फटाफट काम गरे भने कानुन बनाउने होइन, चाहे एकल अधिकार चाहे साझा अधिकार हो। अघि 7वटै प्रदेशका मुख्यमन्त्रीलाई साँची राखेर साँची राखेर आफ्ना सबै मन्त्रीलाई साँची राखेर सबै सचिवलाई साँची राखेर गरेका निर्णय त कार्यान्वयन भएन। 2 वर्षसम्म त उहाँलाई कसैले छोकेको थिएन। मैले यो संविधानको सुन्दरता कुरा गर्छु, 2 वर्षसम्म प्रधानको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउन पाइँदैन हो। नम्बर 1 प्रदेशमा पनि यही व्यवस्था। त्यसपछि अविश्वासको प्रस्ताव असफल भयो भने अर्को 1 वर्ष ल्याउन पाइँदैन हो। अनि अर्को संविधानमा पनि के लेखियो भने, अथवा त्यो नलेखे तापनि डाक्टर साहब लेखिएका कुरा त धेरै सुन्दर छन्, सुन्दा पनि सुन्दर छन्, हेर्दा पनि सुन्दर देखिन्छ। सबैले विश्लेषण गर्दा पनि नेपालको संविधान निकै सुन्दर छ भनिन्छ। तर कार्यान्वयनको चरण र कार्यान्वयनको पाटो चाहिँ यी राजनीतिक दलहरूले किन फितलो बनाउँदै लए र किन अस्थिरतामा मात्रै देशलाई घुमाए भन्ने कुरा न हो। अब यसलाई यसरी हेर्नुहोस् न, तपाईँले मैले भन्न खोजेको के भने जुन संविधानको संरक्षक गर्ने, संविधानको कार्यान्वयन गर्ने, पालना गर्नेको मेन दायित्व चाहिँ कसको हुन्छ भन्नुहोस् त? सरकार प्रमुख र राष्ट्र प्रमुख हो कि होइन? सरकार प्रमुख राष्ट्र प्रमुख हो कि होइन? अनि सरकार प्रमुख राष्ट्र प्रमुखले संविधानको जुन छिद्र खोज्दै जाने हो कि छिद्र देखेको छिद्रलाई टाल्ने हो भन्नुहोस् त? ल मानिस 2चोटि प्रतिनिधि सभा विघटन किन जरुरी थियो? आवश्यक थियो आवश्यक थियो। अनि हाम्रो संवैधानिक हामीले संवैधानिक परिषद भनेर किन राख्यौँ? अनि विपक्षी दलको नेता सभामुख हामीले होइन, अनि त्यो प्रधान न्यायाधीश किन राख्यौँ हामीले? ताकि सबै त्यो निष्पक्षता होस्। तर आजको दिनमा राजनीतिक दलहरू असफल हुन थालिसकेका छन्, यही विरुद्ध सडकमा आवाजहरू उठ्न थालिसकेका छन्, राष्ट्रियता गुम्दै गएको अवस्था छ। यतातर्फ ध्यान दिने कि नदिने भन्ने कुरा हो। मलाई चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस्, किनभने हामी त यत्रो ठुलो, मलाई त के लाग्छ भने कोभिड-19 नभएको भए नि जुन बेला प्रतिनिधि सभा विघटन भयो, चाहे पहिलोचोटि विघटन होस् चाहे दोस्रोचोटि होस्, 62-63 भन्दा ठुलो आन्दोलन हुन्थ्यो। त्यो आन्दोलन हुन्थ्यो। र जुन अहिलेको सरकार बनेको छ नि, यो आन्दोलनको जगबाट बनेको भन्ने गरेको छु मैले। यो सरकार पनि आन्दोलनको जगबाट बनेको। वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकार आन्दोलनको जगबाट बनेको, यहाँको विश्लेषण। मैले भन्न खोजेँ आन्दोलन सुन्नुहोस् न, तपाईँले के बुझ्नु पर्यो भने सर्वोच्च अदालत पनि यही सोसाइटीका मानिसहरू हो कि, न्यायाधीशहरू यही सोसाइटीका हो कि, यही सोसाइटीको हो। तर जनादेश होइन परमादेशबाट बनेको सरकार भनेर त भनिरहेछ। होइन, त्यो ठिक छ, जनादेश परमादेशको आफ्नो व्याख्या हो। तर मेरो भनाइ के हो भने, तपाईँले नागरिक समाजले मिडिया कर्मीदेखि लिएर होइन राजनीतिक दलले आन्दोलन नगरेको भए प्रतिनिधि सभा पुनर्स्थापना हुन्थेन। मैले दावासाथ भन्छु, पहिलोचोटि पनि हुन्थेन, दोस्रोचोटि पनि हुन्थेन। किनभने आन्दोलनको शक्ति तागत दिएको के उहाँलाई त फैसला गर्ने त्यो तागत के भनेको हामीले गरेको सडकको आन्दोलनले त्यो तागत दिया हो। त्यो तागतले फैसला भएको। हुन त अब संविधानमै लेखेको कुरा गर्नुभयो उहाँले होइन। कतिपय कुराहरू त कतिपय सत्तामा कतिपय कुरा चाहिँ मैले देखेको के हो भने, चाहे संवैधानिक निकायका पदाधिकारी होस् चाहे सर्वोच्च अदालत, सबैले बलेको आगै ताप्ने हुनेहरू हो। किनभने सत्ताको प्रभाव मोरलेस प्रत्यक्ष परोक्ष सबै ठाउँमा पर्छ। तर एउटा शक्ति बल चाहिँ होइन, मानुस् न, हामीले 62-63 को आन्दोलनबाट हामीले त्यत्रो एकतन्त्रीय हामीले राजतन्त्रलाई हामीले फाले होइन भन्नुहोस् त? जनताको शक्तिले फाले होइन, त्यो जनताको तागतले फाले हो कि होइन भन्नुहोस् त? हामीले 250 वर्षभन्दा बढीको राज शासन हामीले फाले हो कि होइन? त्यो तागत त्यो शक्ति हो क्या। यो आन्दोलन भनेको जनताको आन्दोलन, त्यसले त्यो शक्ति दिन्छ कि, त्यसले त्यो इनर्जी सर्वोच्च अदालतले पनि मेरो बुझाइ हो, म गलत हुन सक्छु। र तपाईँले अघि दलको कुराहरू गर्ने कतिपय कुराहरूमा मानुस् न, अघि हामी संवैधानिक परिषदको नियुक्तिको कुरा गरेको थिएँ मैले, त्यसमा सहमति खोजेको भए के हुन्थ्यो भन्नुहोस् त? अनि तपाईँले आफ्नो खोल्तीबाट मान्छे निकाल्नु पर्ने, अर्कोले अर्को खोल्तीबाट निकाल्ने पर्ने, अनि सबै खालको होइन नेसनल हाइट भएको, नेसनल फिगर भएको होइन हो, राम्रो आफ्नो पहिचान दिन सकेको, राम्रो काम गर्न सक्ने हो, कहीँ बदनाम नभएको, राम्रो छवि भएको मान्छेलाई त्यो नियुक्ति गर्दाखेरि चाहिँ कसले टिका टिप्पणी गर्थ्यो भन्नुहोस् त? अनि आफ्नै खोल्तीका मान्छे आफूले जे भन्यो त्यस्तै अनि गर्न थालिसकेपछि अनि मानुस् न। अनि मैले भन्न खोजेको के हो भने, गल्ती यहाँनिर भयो क्या। यहाँले बताउनु भयो कि संहिताका राम्रा सुन्दर पक्षहरू यहाँले बताउनु भयो, संविधानका सुन्दर पक्षहरू यहाँले बताउँदै गर्दा यही असफल बनाउन वर्तमान राजनीतिक दलहरू चाहिँ लागि परेका छन् भन्ने आरोप चाहिँ किन लाग्छ उसो भए?
मैले त के पनि भन्ने गरेको छु भने सुरुमा होइन सुरुको बेलामा तपाईँहरूको यही टेलिभिजनमा पनि मैले पटक भनेको छु हाम्रो राजनीतिक दलहरूलाई पनि अलिकति संहिताको बारेमा अलिकति प्रशिक्षण आवश्यक छ भनेको छु मैले। विशेष गरी कतिपय कुराहरू अब जानेर नजानेर उहाँले व्यवस्था ल्याउनु भयो होइन, ल्याउनु भयो। तर यो व्यवस्था किन लिएर आइयो, यो व्यवस्था किन आवश्यक छ, यो साँच्चै संविधानको त्यो भन्छौँ नि संविधानको अक्षर भन्छौँ नि, त्यसको त्यो अक्षरका कुराहरू, त्यो अक्षरका कुराहरू मात्रै होइन, त्यसको स्पिरिट पनि को कुराहरू पनि महत्त्वपूर्ण कुरा हो। अघि मैले तपाईँलाई पटक भने तपाईँले यसो हेर्नुभयो भने संविधानलाई धेरै त पढ्नै पर्दैन। हाम्रो संविधानको सरस्वती हेर्नुभयो भने वैदेशिक सम्बन्ध, वैदेशिक रिलेसनका कुराहरू होइन, कतिपय वैदेशिक सहयोग चाहिएका कुराहरूमा काम चाहिँ सेन्ट्रल गभर्मेन्टले गर्ने भयो, मुद्रा सम्बन्धी कामहरू सेन्ट्रल गभर्मेन्टले काम गर्ने हो, रक्षा सम्बन्धी काम सेन्ट्रल गभर्मेन्टले गर्ने काम भयो, र नेसनल खालको ठुल्ठुला खालका सेक्युरिटी कामहरू सेन्ट्रलले गर्ने। अरू कामहरू किन गर्नु पऱ्यो भन्नुहोस् त। अनि ठुला अघि मैले ठुला गेम चेन्जर स्ट्राटेजिक होइन, हामी राष्ट्रिय भन्छौँ नि योजना के भन्छ नि हामीले राष्ट्रिय खालका राष्ट्रिय गौरव आयोजना, अनि अरू किन सबै गर्नु पऱ्यो भन्नुहोस् त। अनि प्रदेशलाई दिए हुन्न, प्रदेशलाई संविधानले दिएको छ फेरि, मैले दिएँ भने संविधानले दिएको छ तर केही सीमित व्यक्तिहरूको मुठीमा छ त्यो कुरा। सबै चिज आफैले यहीँबाट गर्नुपर्ने कि सबै चिज आफैले यहीँबाट गर्नुपर्ने होइन। अब तपाईँले हेर्नुहोस् न, म एक दुईवटा तपाईँले इक्जाम्पलै दिन्छु। जस्तो महालेखाकै उदाहरण दिन्छु मैले। महालेखाले के भन्यो भने त्यो विनियोजन विधेयकमा 10% भन्दा बढी रकमान्तर गर्न पाइँदैन होइन तत्कालीन त्यो 76-77मा, किनभने त्यो विनियोजन विधेयक हरेक वर्ष आउँछ। 10% भन्दा रकमान्तर गर्न पाइँदैन। तर महालेखाले के लेख्यो भने तत्कालीन केपी शर्मा ओलीको पालामा 235%सम्म होइन रकमान्तर भयो भनेर लेखाएको छ त्यसले है, रकमान्तर भयो भनेको छ है। अब त्यति मात्रै होइन कि कतिपय कामहरू कतिपय ल यो धराहरकै कुरा गरौँ न होइन, विकासको कुराहरू गर्छौँ। धराहरको तपाईँको के अरे आर्थिक प्रगति 55 पनि भएको छैन, वित्तीय प्रगति के अरे भौतिक प्रगति 45 पनि भएको छैन भनेर त्यही लेखेको छ कतिपय कुराहरू, त्यही लेखेको छ कतिपय कुराहरू। अब हामी अन्त पनि छौँ। असोज 3 संविधान दिवस, अझै पनि यही संविधानमाथि असन्तुष्टिहरू छन्। दिवस मनाइरहँदा अब त्यो असन्तुष्टि पक्षलाई कसरी समावेश गर्न सकिन्छ र संविधानलाई अझै सुन्दर बनाउन कसरी सकिन्छ? मेरो बुझाइ चाहिँ के भने पर्फेक्सन चाहिँ अब कुनै पनि सेक्टरमा काहीँ पनि होइन। संविधान त हुन त अब संविधान ढुङ्गामा लेखेको अक्षर पनि पक्कै हुँदैन होइन, धार्मिक ग्रन्थ पनि पक्कै हुँदैन। तर मैले भने नि प्रतिनिधि सभाको विघटनको कुरा तपाईँले हेर्नुभयो भने हिजो जसले संविधान जलाए नि, जसले संविधान च्याते, संविधान जलाए, त्यही संविधानलाई टेकेर राजनीति पनि गरिरहेछन्। संविधान त्यही टेकेर उनीहरू मन्त्री पनि भए, पटक मन्त्री पनि भए होइन हो। जसले संविधान जलाए होइन, जसले नाकाबन्दीमा भूमिका निर्वाह गरे, उक्साए अथवा त्यही संविधान टेकेर मन्त्रीहरू पनि भए, उप प्रधानमन्त्री पनि भए, राजनीति गर्ने। तर त्यति मात्रै होइन कि प्रतिनिधि सभा बिगाड्ने बेलामा आन्दोलनको अग्रिम मोर्चामा उनीहरू पनि गए नि। त पनि हेर्नुहोस् तपाईँले, यो संविधान जोगाउनुपर्छ भनेर भने नि उहाँले भन्नु भएन। तपाईँले उपेन्द्र यादव लगायतकाहरू त आन्दोलनमा लाग्नुभयो, जलाउने पात्र तिनै थिए, जोगाउनु पर्छ भन्ने पात्र पनि तिनै हुन् होइन। मन्त्री पनि खाए, पटक खाएका छन्, यही संविधानको जगलाई टेकेर मन्त्री पनि खाएका छन् हो। तर मैले भन्न खोजेको के हो भने संविधानलाई अप्ठ्यारो परेको बेलामा जोगाउनु पर्छ भनेर उहाँहरू पनि लाग्नुभयो भने त्यस कारण यसलाई हेरौँ। तर कतिपय कमजोरी छ अझै पनि संविधानमा छ, कतिपय लुप्स होलहरू होला होइन, कतिपय अब तराईतिरको मधेसतिरको कुनै समस्या होला, कतिपय नायदो लगायतको कतिपय उहाँहरूको समस्या छ होइन। यस्ता खालका होइन कतिपय अब राजबन्दीका कुराहरू छ, कतिपय उहाँहरूको होइन आन्दोलनसँग जुडेको राजबन्दीका कुराहरू छ। त्यो बेला त तत्कालीन हाम्रो के अरे मन्त्री उपेन्द्र यादव होइन, उहाँले जसपाको अध्यक्ष होइन, उहाँले एउटा टास्क फोर्स बनाऊ पनि भन्नुभयो नि, तपाईँले सम्झिनुभयो भने। उहाँ कानुन मन्त्री हुँदाखेरि भन्नुभयो, उहाँलाई स्वास्थ्य मन्त्रीबाट हटाएर कानुन मन्त्री बनाइएको थियो नि, तत्कालीन केपी शर्मा ओलीले बनाउनु भएको थियो। त्यो बेलामा उहाँले एउटा टास्क फोर्स बनाउन एउटा कन्सेप्ट ल्याउनु भएको थियो नि। त्यो टास्क फोर्स बनाइदिएको भए के हुन्थ्यो भन्नुहोस् त। अब भनिदिनुहोस् यो संविधानभित्रका केही छिद्रहरू यसलाई फुलफिल गर्नको लागि के गरिनु आवश्यक छ? तपाईँले सुरुमै यो गर्नुभयो, म पहिलो छिद्र तपाईँलाई बताइदिइहाल्छु। मैले पहिलो छिद्र चाहिँ के हो भने अब यो अध्यादेश छ नि, अध्यादेश केपी शर्मा ओलीको पालामा
थुप्रो अध्यादेश आयो क्या तपाईँको 34वटा 3.5 वर्षको शासन भयो र कानुन बनाउने गति पनि भने सुस्तता भयो क्या तपाईँको जम्मा तपाईँको 158वटा मात्रै कानुन बनाएको छन् अहिले हाम्रो संविधानको धारा 304ले के बनाएको छ भने सबै कानुनहरू अहिले संविधानको अनुकूल बनाउनुपर्छ भनेको छ केपी शर्मा ओलीको पालामा जम्मा 67 बने 34वटा त तपाईँको अध्यादेश मात्रै आएको छ हो अनि कानुन मन्त्रालयले 315वटा कानुन बनाउनुपर्छ भनेको छ भनेपछि कानुन भयो त्यसकारण मैले तपाईँ छिद्रको कुरा गर्नुभएको छ मैले यो अध्यादेशको पनि अब संविधानमा लेख्नुपर्छ मेरो होइन अब अध्यादेशलाई पनि संविधानमा समेट्नुपर्छ अध्यादेशको कुन हुन अध्यादेश त कहिलेकाहीँ अब जटिल होइन एकदम ल्याउनु पर्ने हुन्छ तर परिस्थिति कुन परिस्थितिमा कसरी अध्यादेश ल्याउने त्यो अध्यादेशको सीमा त्यसको लिमिटेसन त्यसको बारेमा पनि लेख्नुपर्छ अध्यादेशको बारेमा एउटा भयो अर्को यो दल विभाजनका कुराहरू पनि छ नि हुन त कानुनमा छँदैछ होइन यसलाई पनि अब संविधानमा लेख्न किनभने अब यो मुलुक चाहिँ मैले अघि सुरुमा तपाईँलाई भनेको छु संविधानको जुन गोरेटो हो नि यो 6 वर्ष पुगेर 7 वर्ष हुँदैछ होइन हो कठिन यात्रा गर्यो क्या संविधानले छोटो समयमा यस्तो कठिन होइन यस्तो बाङ्गो टिङ्गा मात्र होइन कि यस्तो कठिन एकदमै तपाईँको मृत्युशयमा गएको संविधान बच्या हो मैले भन्छु त्यो लड्दै उड्दै हिँडेको संविधान मृत्युशयमा गएको संविधानलाई बचाइएको मैले अघि जनताको आन्दोलनको बलको भरमा त्यहाँ सांसदहरू पनि जोडिनु भएको छ होइन कहिलेकाहीँ अब माला नेपालका सांसद अलिक कारबाहीको कुरा पनि छ त्यहाँ पनि जोडिनु भएको छ होइन त्यस कारण बचाइएको त्यस कारण यति हुँदाहुँदै पनि मैले अध्यादेशको त्यो लेख्नुपर्छ भनेको छु भने तपाईँलाई मैले अब अर्को कुराहरू त्यो राजनीतिक दल विभाजन सम्बन्धी कुराहरूमा पनि संविधानमा लेख्नु पर्यो अब कति प्रतिशत के भन्ने कुरा लेख्नु होइन भने भोलि अर्को सरकार कुनै बन्दाखेरि पनि त्यहाँ गर्ने कुराहरू हुन्छ र कति यस्ता लगायत अन्य कुराहरूले संविधानलाई अझै मजबुत बनाउनुपर्छ यी कमजोरीहरूलाई चाहिँ टाल्नुपर्छ अनि कमजोरीहरू त तपाईँले हेर्दै जानु भने धेरै कुराहरू छ कतिपय कुराहरू अघि मैले सङ्घीय सरकारले प्रदेशको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको छ स्थानीयको गरेको छ प्रदेशले गरेको छ होइन तर यी सबै कुराहरू स्पष्ट छ हुन त संविधानमा बोल्छ कतिपय कुराहरू त्यहाँ होइन परोक्ष कतिपय प्रत्यक्ष सिधै नबोले तापनि इन्डाइरेक्टली बोलेको छ कतिपय कुराहरू होइन तर यो पाटोहरू हामीले हेर्नुपर्ने हुन्छ डाक्टर साहब हामी कार्यक्रमको अन्तमा छौँ यहाँसँग जनजीविका स्थानीय तह प्रदेश र केन्द्रको समन्वयका कुराहरू पनि जोड्नु पर्ने थियो यद्यपि आज समय पुगेन अर्को बसाइमा हामी यो विषयलाई पनि उठान गर्ने प्रयास गर्नेछौँ यहाँसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार प्रदान गर्नुभयो यसको लागि यहाँलाई धन्यवाद तपाईँलाई अघि मैले त्यो रकमान्तरको कुराहरू चाहिँ 532% जति हुनुपर्नेमा होइन अलिक 200 कति भनेको छु मैले होइन त्यो चाहिँ करेक्सन गर्नु पर्ला हस् त तपाईँलाई पनि धन्यवाद आदरणीय दर्शक पनि आज हामी खास गरेर नेपालमा राज्य व्यवस्था र राज्य व्यवस्थापछि उत्पन्न भएका विविध आयामहरू सँगसँगै सङ्घीयताका कुरा र संविधानका कुराहरू जोड्यौँ सँगसँगै राजनीतिक दल र यिनीहरूको चरित्र यिनीहरूको चाहिँ भूमिकाप्रति पनि केही प्रसङ्ग उठाउने प्रयास गऱ्यौँ यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राष्ट्रिय सभा सदस्य तथा सङ्घीयता विज्ञ डाक्टर खेमलाल देवकोटा हुनुहुन्थ्यो भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु आजलाई भने बिदा दिनुहोस् नमस्कार।